नेपाली हामी सदस्य श्रीमान किङ बहादुर थापा ज्यूलाई पनि मञ्चमा आए आसन ग्रहण गर्दिन हार्दिक अनुरोध गर्दछु विद्यालय सल्लाहकार समितिका सदस्य श्री हरि नेउपाने ज्यूलाई पनि म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु विद्यालय सल्लाहकार समितिका सदस्य श्री गोविन्द पौडेल ज्यूलाई पनि म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु आसन ग्रहणकै क्रममा म यसै विद्यालयका पूर्व श्री गोपी खत्रे ज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु पूर्व श्रीमान घनश्याम केवाली ज्यूलाई पनि आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु त्यसै गरी विद्यालयका पूर्व सहायक प्र श्री छत्रराज गौतम सरलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु आसन ग्रहणको लागि छत्रराज गौतम सर पूर्व सहायक प्र श्री स्थानेश्वर बस्यालज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु आसन ग्रहणको लागि माइक क्यासरी I would like to request Mr. Mike Cassidy, our regular donor of a disabled student from America, please come on the stage for the cheer. वहाँ हाम्रो नगरपालिका वार्ड नम्बर 6 का वडा सदस्य गीता गन्धर्वज्यूलाई पनि मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु गीता गन्धर्वज्यू म आसन ग्रहणकै क्रमलाई निरन्तरता दिन चाहन्छु अध्यक्षको दाताहरू सम्मानित अध्यक्षको दाताहरूलाई म मञ्चमा आमन्त्रण गर्दछु श्री शैलेन्द्र कुमार अधिकारी देवेन्द्र अधिकारीज्यू वा उहाँको परिवारका कोही सदस्य हुनुहुन्छ भने मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु त्यस्तै अक्षकोष दाता कमला थापाज्यू अक्षकोष दाता यसै विद्यालयका पूर्व प्रह मैले अघि पनि आमन्त्रण गरिसकेको छु गोपी खत्री म्याडम अक्षकोष दाता विजय प्रसाद हिताल सर आनन्द प्रसाद पाण्डे अक्षकोष दाता वासुदेव घिमिरेज्यू विवेक कुमार लम्सा तथा प्रतिमा लम्सा ज्यू अंजु थापा अक्षकोष दाता धनिराम खनाल खनेल ज्यू श्री गीता पाण्डे ज्यू श्री खुमानन्द आचार्य ज्यू श्री सुरेन्द्र केसी ज्यू श्री गीता सुनार ज्यू श्री राधा घिमिरे ज्यू श्री अर्जुन राज उपाध्याय ज्यू शिक्षक प्रतिनिधि श्री चन्द्रकान्त पराजुले ज्यू कृपया मञ्चमा आए आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु संघका अध्यक्ष हुनुहुन्छ कृपया स्टेजमा आई आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु जमुना सापकोटा तिवारीज्यू र सदस्य सचिव दिपेन्द्र दिपेश भसियालज्यू हरिकला अधिकारीज्यू सदस्य स्वरूपा कोइरालाज्यू सविता नेउपाने भितालज्यू पुष्प आर्यालज्यू तीन प्रसाद भिकजज्यू सदस्य शिक्षक प्रतिनिधिद्वय धर्मागत शर्माज्यू सीता गौतमज्यू कृपया मञ्चमा आए आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु वडा नम्बर 6 तिलोत्तमा नगरपालिका वडा नम्बर 6 का वडा सदस्य गोविन्द रिजालज्यूलाई पनि म मञ्चमा आए आसन Yeah.
विद्यालयको 64औं वार्षिक उत्सव तथा अभिभावक दिवसको मूल समारोहमा यहाँ उपस्थित भएका छौं र म अगाडि बढाउन गएको छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य व्यक्त गर्दिन हुनको लागि कक्षा 7 मा अध्ययनरत विद्यार्थी प्राप्ति अर्याललाई म मञ्चमा आमन्त्रण गर्दछु To welcome you all on the behalf of 5500 students studying here. I am proud to be the member of such a great institution and I am grateful on the decision of my parents who decided me to join the school. This marvelous institution is a hub of successful people. Let's say it is a factory which is able to produce successful people like doctors, engineers, international and national players, nation-leading leaders and many more. It did not took me long to understand the tough competitive environment in the school, which sharpens the capacity of the students. The guidance of top-notch teachers is always appreciable in this regard. A notable thing to memorize here is that Santi Namuna never forces you to have bookish knowledge only. Rather, it shares the inherent capacity that you are born with. Each weekly program related to academic field, sports, arts, etc. are conducted here, which are the proofs, trophies and prizes collected by the Santians in different district level, provincial level and national level competitions. यसै वर्षबाट कक्षा युकेजीदेखि कक्षा 12 सम्म अध्ययनरत दृष्टिबीन साथीहरूले मेरो प्रशिक्षणमा नेपालकै पहिलो पटक कम्प्युटरको माध्यमबाट परीक्षा दिन सफल हुनु भएको छ यस कार्यलाई शत प्रतिशत बनाउनको लागि म सधैं प्रतिबद्ध छु तल्लीन छु र मलाई यस कार्यमा प्रमुख भूमिका खेल्नु हुने सपना गुरुबुबा गुरुआमा अभिभावकजीहरू र मेरा सहपाठी साथीहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु उपस्थित महानुभाव शान्ति सागरको पानी खाएर र शान्तिको गुण गाएर कहिले नै सकिन्न सागरको पानी खाएर र शान्तिको गुण गाएर कहिले नै सकिन्न विश्वको छाति नेपालको मुटु यो त्यसै भन्दैन शान्तिले कान्ति नल्याउने भए राष्ट्रिय तारा यो त्यसै भन्दैन शान्तिले कान्ति नल्याउने भए राष्ट्रिय तारा यो त्यसै भन्दैन उभिदिनमा अनुरोध गर्दै हामी एक मिनट मौन धारण यो राइम्स पश्चात कक्षा एक र दुईका नानी बाबुहरूलाई पनि कार्यक्रम रहेको छ विद्यालयमा स्थापित विभिन्न अक्षय कोषहरू र छात्रवृत्ति वितरणको लागि र सो कार्यक्रम सञ्चालनको लागि म यसै विद्यालयका कक्षा 11 12 संयोजक राजेन्द्र केसीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु अक्षय कोष दाता आदरणीय देवेन्द्र अधिकारीज्यू शान्ति नमना मान्य विद्यालय तिलकनगर 5 मणिग्राम रूपन्देही शैक्षिक क्षेत्रमा ख्याति प्राप्त विद्यालय हो यसको स्थापना विक्रम सम्वत 2003 सालमा शिक्षा प्रेमी महानुभावहरू समाजसेवी शिक्षाप्रति रुचि राख्ने अग्रज महानुभावहरूको पहलमा भएको हो यस विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि विद्यालय व्यवस्थापन समिति सल्लाहकार समिति शिक्षक अभिभावक सङ्घ शिक्षक तथा कर्मचारीहरू अनात र खटिरहनु भएको छ यसैको फलस्वरूप
नेपाल सरकार शिक्षा मन्त्रालयले यस विद्यालयलाई 2074 सालमा नमूना विद्यालयको रूपमा घोषणा गरेको छ। यस विद्यालयमा अध्ययनरत गरिब तथा जहेन्दार जनजाति अपाङ्ग विद्यार्थीहरूलाई अध्ययन गर्नको लागि सहयोग पुगोस् भन्ने उद्देश्यले विभिन्न संस्था समाजसेवी शिक्षाप्रेमी व्यक्तित्वहरूबाट विद्यालयको स्वर्ण जयन्ती 2065 को अवसरमा विभिन्न छात्रवृत्ति अक्षकोषको स्थापना भएको छ। विद्यालयमा स्थापित छात्रवृत्ति अक्षकोषको व्यवस्थापन र उत्कृष्ट जहेन्दार छात्र छात्रा छनौट गर्नका लागि यसै विद्यालयका सहायक प्राध्यापक आदरणीय किशोर कुमार खनाल सरको संयोजकत्वमा शिक्षक श्री दिपेन्द्र साक्य श्री राजेन्द्र केसी श्री शेखर पौडेल र लेखा अधिकृत श्री पुष्पराज सापकोटा रहेको 5 सदस्यीय समिति गठन गरिएको थियो। उक्त समितिको बैठक बसि छात्रवृत्ति अक्षकोष दाताहरूका करार सम्झौता अनुसार गरिब जहेन्दार सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने तहगत छात्र छात्राहरू चयन गरियो। चयन गर्नको लागि पनि अनुरोध गर्दछु र यो छात्रवृत्तिको चयनलाई सहजीकरण गरिदिनको लागि शान्ति नमूना माध्यम विद्यालयका लेखा अधिकृत आदरणीय पुष्पराज सापकोटा सरलाई पनि मञ्चमा उपस्थित भइदिन नमार दिन अनुरोध गर्दछु। कुसुम गोवा कक्षा छ, संजय भट्टराई कक्षा छ, विविध थापा कक्षा छ, एनिसा पोखरेल कक्षा छ र विद्यार्थीहरू बिरामी भएको कारणले उपस्थित हुन नसकेको खण्डमा कक्षाध्यापक ज्यूहरूले विद्यार्थीहरूको जिम्मामा प्रतीक्षा डुम्रे सिद्धि गौतम र शिवानी सुनामी फोटोग्राफीमा रहनुभएका मित्रहरू कृपया मञ्चको अग्रभागमा रही एवं रामकुमारी गौतम उत्कृष्ट छात्रवृत्ति अक्षकोष र विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय सुखदेव नेपालीज्यूलाई पनि मञ्चमा आएर र छात्रवृत्ति प्राप्त गर्न सफल विद्यार्थी भाइ बहिनीहरू रहेका छन्। कक्षा 12 लबाट निमिराज भण्डारी परिवारको लागि नृत्य प्रशिक्षक रञ्जित भण्डारीज्यूलाई पनि म आग्रह गर्दछु। आमन्त्रण गरेका छौँ लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री माननीय लीलागिरी ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। एनसिसीका क्याडेटहरू ज्यूहरू लगायत उपस्थित सम्पूर्ण केवल 21 जना एनसीसी का क्याडेटहरुबाट अन्तिम सलामी र कवास प्रदर्शन हुँदैछ र यसै क्रममा म आसन ग्रहणलाई जोडासन ग्रहण गर्दिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म नेकपा एमालेका जिल्ला सदस्य एवं सचिवालय सदस्य
प्रसन्न पार गर्नसम्म अनगिन्ती आरोह अवरोह पार गर्दै अहिले 64 प्रसन्नमा पार गरेको छ यो विद्यालयको स्थापना 2016 सालमा यहाँका स्थानीय बुद्धिजीवी शिक्षा प्रेमी लगायतको मानवहरूको ले स्थापना गर्नुभएको भने हाल शान्ति नमना माध्यमिक विद्यालयमा साधारण तथा प्राविधिक शिक्षाहरू सञ्चालन भइरहेको छ त्यति मात्र नभएर यो शान्ति नमना माध्यमिक विद्यालयमा दृष्टिहीन बालबालिकाहरूका लागि हामीले आवासीय व्यवस्था सहितको कक्षा सञ्चालन गरेका छौं र नेपालमै पहिलो सर्वान दृष्टिहीन कक्षा पनि श्रोत कक्षा पनि सञ्चालन भइरहेको कुरा यहाँहरु समक्ष अनुरोध गर्न चाहन्छु वास्तवमा शान्ति नमुना माध्यमिक विद्यालयलाई यहाँहरुले आदरणीय अभिभावक गुरुजीहरुले र समुदायले पनि धेरै माया गर्नुभएको छ यहाँहरुले विश्वास मानेर हामीलाई बच्चाहरु पढ्नका लागि अध्ययन गर्नका लागि पढाउनु भएको छ त्यसैले अहिले शान्ति नमुना माध्यमिक विद्यालयमा 5406 जना विद्यार्थीहरु अध्ययन गरिरहेको कुरा यहाँहरु समक्ष अनुरोध गर्न चाहन्छु त्यसैगरी आदरणीय अभिभावकहरुले भौतिक सामाजिक शैक्षिक र अन्य परामर्शहरू पनि विद्यालयमा दिइरहनु भएको छ भने शान्ति नमुना माध्यमिक विद्यालयले आफ्नो गुणस्तरलाई परिमार्जन परिषद गर्नका लागि विभिन्न योजनाहरू बनाई कार्यक्रमहरू सञ्चालन गरेको छ यसको ज्वलन्त प्रमाण स्वरूप शान्ति नमुना माध्यमिक विद्यालयले विगतमा सामुदायिक छात्रतर्फ एसएलसीमा दुई पटकसम्म नेपाल टप गरेको छ भने अहिले हामी सामुदायिक विद्यालयमा प्रस्तुत र पनि हामी जिल्ला प्रथम भएका छौँ छुट्याएर हाम्रो विद्यालयको वार्षिक उत्सव तथा अभिभावक दिवसमा उपस्थित हुनुभएका प्रमुख अतिथि अथवा र अन्य विशिष्ट अतिथि लगायत सम्पूर्ण अभिभावकहरू विद्यार्थी भाइ बहिनीहरू विभिन्न संस्थालाई म मेरो हृदयदेखि र शान्ति नमुना माध्यमिक विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्छु सुस्वागतम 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 धन्यवाद र समुद्घाटनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री माननीय लीला गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु पानसमा रहेको दीप प्रज्वलन गर्दै र संस्थापक दाताहरूको प्रतिमामा माल्यार्पण गरी आजको कार्यक्रमको समुद्घाटन हुन गइरहेको छ प्रमुख अतिथिज्यूबाट अङ्कको विमोचन प्रमुख अतिथिज्यूबाट भइरहेको छ र एकपल्ट जोडदारले तालीले सम्मान गरिदिनु भने म यहाँ उपस्थित सम्पूर्णलाई आग्रह गर्दछु र यसको लागि म विद्यालयका सदै गुरुप्रसाद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु विगत एक वर्षमा मात्रै कुरा गर्ने हो भने कक्षा कोठाका हिसाबले 12 नयाँ कक्षा कोठाहरू निर्माण भएका छन् अटिजमका लागि 6 कोठे भवन निर्माण भएको छ र हामीले 12 कोठाको एउटा भवन रामगढी क्याम्पससँग सहकार्य गरेर केही रकम दिएर हामीले चाहिँ प्राप्त गरेका छौँ र यस वर्ष पहिला 3 बस रहेकोमा यस वर्ष 2 बस थपेर 5 बस हाम्रो आन्तरिक छ 3 बस बाहिरी रूपमा हामीले भाडामा चलाएका छौँ यो वर्ष हामीले अन्य धेरै ल्याबहरू हामीसित छ साइन्सका 4 ल्याब छ कम्प्युटरका 5 ल्याब छ तथापि स्टेम ल्याब थिएन स्टेम ल्याब हामीले स्थापना गरेका छौँ र स्टेम ल्याबमा इनोभेसन नयाँ कुनै पनि आविष्कार गर्न सक्ने चाहने विद्यार्थीहरूका लागि अवसर सिर्जना भएको छ भर्खरै मात्रै पनि 2-3 दिनभित्र हाम्रो एकजना विद्यार्थीले सुभाष छेत्रीले एउटा बिजुलीबाट चल्ने गाडी निर्माण गरेर एउटा नयाँ आयाम विद्यालयमा थपेको सगर्व यहाँका सामु प्रस्तुत गर्न चाहन्छु र हामीले सेक्टर 2 भनेर 4 र 5 साबिक रामगढी क्याम्पसको विज्ञान भएको भवनमा चलाइरहेका छौँ त्यहाँ 10 वटा सेक्सनहरू कक्षा 4 र 5 का सञ्चालनमा छ त्यहाँ पनि हामीले यस वर्ष एउटा कम्प्युटर ल्याब स्थापना गरेका छौँ पूर्वपट्टि स्विमिङ पुल छ अहिले बनेको हाम्रो भवनमा
कक्षा कोठामा सबै टायर लगाइएको छ बाहिर मार्बल लगाइएको छ छात्र छात्राको अलग अलग हाम्रो चाहिँ नि शौचालय छ धारा पिउने पानी फिल्टर युक्त हामीले उपलब्ध गराएका छौं हात धुने व्यवस्था पनि तत्काल ठाउँमै व्यवस्थित रूपमा रहेको छ रंगी बिरंगी फाइबर युक्त नयाँ फर्निचरमा बालबालिकाहरू बस्न सक्ने अवस्था सिर्जना भएको छ बालबालिकाका हरेक क्षमताहरूलाई अगाडि ल्याउने प्रयास स्वरूप हामीले 10 वटा 12 वटा बाल क्लबहरू विभिन्न क्लबहरू गठन गरेर त्यो क्लबहरू मार्फत हाम्रा बालबालिकाका प्रतिभाहरूलाई बाहिर ल्याउने खालको वातावरण सिर्जना गरेका छौँ यस वर्ष थप एउटा क्यान्टिन पनि निर्माण भएको छ भने विद्यार्थीका हिसाबले हेर्ने हो भने गत वर्ष र यो वर्ष मात्रै 1200 भन्दा बढी विद्यार्थीहरू नयाँ भर्ना भएर हाम्रो पठन पाठनको अवस्थामा छन् सुविधा सम्पन्न भौतिक पूर्वाधार प्रविधि युक्त बाल मैत्री सिकाई वातावरण संस्कार युक्त र गुणस्तरीय शिक्षयुक्त शिक्षा सबै अवस्था र आवश्यकताका बालबालिकाका लागि सिकाई अवसर शान्ति नमुनाको एउटा परिचय हो भन्ने रूपमा मैले पाएको छु विद्यालयले आजको यो अवस्थामा ल्याइ पुर्याउनका लागि सहयोगी र क्रियाशील व्यवस्थापन समिति विद्यालयलाई माया गर्ने सद्भाव राखि सहयोग गर्ने अभिभावक ज्यूहरू अमूल्य सुझाव सल्लाह दिनुहुने शिक्षा प्रेमी बुद्धिजीवी समाजसेवीहरू राजनैतिक दल सञ्चार जगत सम्बन्धित कार्यालय नगरपालिका शिक्षा कार्यालय शिक्षा मन्त्रालय प्रदेश सरकार सबै दत्तचित्त र कर्मशील शिक्षक कर्मचारी र प्यारा विद्यार्थी भाइ बहिनीहरूको अथक प्रयास स्वरूप आज यो अवस्थामा हामी आइपुगेका छौँ कपिल गेवालीज्यू सम्मानित गर्न सफल भएको छ म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु र उहाँको बारेमा छोटो बायोग्राफीको लागि आदरणीय अभिभावक ज्यूहरू गेवालीज्यूको म संक्षिप्त परिचय राख्न चाहन्छु विक्रम सम्वत 2044 सालमा पिता रोमकान्त गेवाली र माता सीता गेवालीको पुत्रका रूपमा गुल्मी जिल्लाको रुनुथर्गामा कपिल गेवालीको जन्म भएको हो विगत 16 वर्षदेखि पत्रकारिता क्षेत्रमा उहाँले बिताएका वसन्तमा महत्त्वपूर्ण छन् अनेकौँ अप्ठ्याराहरूको सामना गर्दै निडर र निर्भीक भएर आफ्नो कलमलाई अडिग बनाउनु कम चुनौतीपूर्ण थिएन यद्यपि अदम्य साहसका साथ उहाँले पत्रकारितामा आफूलाई खरो रूपमा उतार्न सफल हुनुभएको छ मिडिया टेक्नोलोजी तथा व्यवस्थापन संकायमा स्नातकोत्तर उत्तीर्ण उहाँले देशका प्रतिष्ठित सञ्चार माध्यममा गरेको कर्मले आफ्नो पत्रकारितालाई निखार ल्याउनु भएको छ दर्शन व्यवसायिक तालिमबाट खारिनुभएका पत्रकार गेवाली आज दुर्गको दुर्ग टेलिभिजनको समाचार प्रमुख हुनुहुन्छ श्री रामदास यादवज्यू र कौशिला यादवज्यू उहाँले यो पटक पनि केही रकम थप गर्नुभएको छ कृपया मञ्चमा आई सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु अक्षकोष दाता राम काजी गुरुङ कोनेज्यूलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु कुनै एकजना सदस्यले यसो सम्मान ग्रहण गर्नु सक्नुहुनेछ राम काजी गुरुङ कोने यसै विद्यालयका पूर्व विद्यार्थी र यो हाम्रो सम्मानको कार्यक्रमलाई हामी विद्यालयतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सुदीप ढकाल भाइले र उहाँलाई पनि यस वर्ष हामी उत्कृष्ट श्रेणी स्वर्ण पदकबाट सम्मान गर्दैछौँ भाइ सुदीप ढकाल कृपया मञ्चमा आइदिनु होला र प्रमुख अतिथिको कार्य व्यस्तताले गर्दाखेरि म उहाँलाई नै आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु अझै धेरै काम गर्नुपर्छ अगाडि बढ्दै जाने अझै अगाडि बढ्दै जाने कुरामा तपाईँहरूले मेहनत गर्नुपर्छ भन्ने मेरो सुझाव छ जहाँसम्म विद्यालयमा अध्ययन गर्ने विभिन्न प्राविधिक विषयहरूसित जोडिएर तपाईँहरूले अझै जुन मेहनत गर्नुभएको छ त्यो मेहनतका लागि पनि मैले धेरै हिसाबले तपाईँहरूको प्रशंसा गर्नुपर्छ र आगामी दिनमा यहाँ हेडमास्टरले कुरा राख्नुभयो प्रधान अध्यापकले अरू विषयमा पनि पढाइ गर्ने जस्तै व्यक्तिगत कुरा पनि गर्नुभएको छ प्रदेश सरकारको तर्फबाट हामी कहाँ जोडिनुपर्छ के गर्नुपर्छ हामी त्यसका लागि तयार छौँ म स्थानीय जनप्रतिनिधि भएको हुनाले सबै हिसाबले तपाईँहरूका बिचमा जोडिने प्रतिबद्धता जाहेर गर्न चाहन्छु मलाई यहाँसम्म पुर्याउन यो जिम्मेवारीमा पुर्याउन तपाईँहरू धेरैको साथ छ तपाईँहरू सबैको साथ छ तपाईँहरूको साथ पाएर यहाँसम्म आएको छु त्यसका लागि पनि म आभारी छु आज अलि व्यस्त भएर मसँग धेरै समय यहाँहरूका बिचमा रहन पाइनँ मलाई भर्खरै अहिले भर्खर 20 मिनटपछि फ्लाइट पक्रेर काठमाडौँ जानु छ त्यसका लागि हतारमा यहाँहरूका बिचमा उभिएँ
यो बिदा हुने अनुमति पनि यहाँहरुसित सबैसित लिदै मैले आफ्नो भनाई टुंग्याउँछु र यो विद्यालयको अझै उत्तरोत्तर प्रगति होस् शुभकामना व्यक्त गर्छु धन्यवाद हाम्रो आफ्नै विद्यार्थीहरुबाट बनाएको मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम राखेका छौ र उक्त मायाको चिन्ह प्रदान गर्नको लागि यसै कार्यक्रमका सभाध्यक्ष सल्लाहकार समितिका संयोजक र प्रहजुलाई म विनम्र अनुरोध गर्दछु सपना कुमार जी पनि सम्मान र सफल हुनु भएको छ
सहायक श्री दीपक अधिकारी ज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु दीपक अधिकारी ज्यू पनि सम्मानित हुनु भएको छ दीपक अधिकारी ज्यू विद्यालयका कार्यालय सहयोगी सुरुदेखि नै अत्यन्त सक्रियताका साथ आफ्नो भूमिका निर्वाह गर्नुभएका दिदी तुलसी सर रीड नेपाल लुम्बिनी प्रदेशका एजुकेशन फिल्ड अफिसर सरिना खड्का शुभम न्यौपाने ग्रीन प्लान इंग्लिश बोर्डिंग स्कुलका भाइबहिनीहरु हुनुहुन्छ अर्थात् कुनै शिक्षक मित्रहरु हुनुहुन्छ भने स्टेजमा आइदिनु होला विजयी विद्यार्थीहरु कृति बच्चा सुशील ढका र सुरक्षा घिमिरेको पनि म उपस्थित देखिरहेको छु हजुरहरुलाई धेरै धेरै बधाई र पुनः हामी हरेक वर्ष आयोजना कार्यक्रममा यस्तै किसिमको सफलताको लागि म शुभकामना पनि दिन चाहन्छु यो एउटा राम्रो पक्ष हो दोस्रो पक्ष योग्य सक्षम र कर्मशील जनशक्तिहरुको व्यवस्थापन छ यहाँ पढाउने शिक्षक साथीहरु अत्यन्तै प्राविधिक समय परिस्थिति र सन्दर्भलाई बुझ्न सक्ने सामर्थ्य भएका योग्य शिक्षकहरुले यहाँ अध्यापन गर्नुहुन्छ यो दोस्रो रमाइलो कुरा तेस्रो रमाइलो कुरा अचम्म लाग्छ जुनसुकै विद्यालयमा जाँदा भेटिदैन यो विद्यालयले बहुआयामिक विषयहरु समावेश गर्दै शिक्षा प्रदान गर्ने कामलाई सुचारु गरिरहेको छ यो विद्यालय एउटा आफूलाई समय अनुसार रूपान्तरित हुँदै अझै स्केल अप हुँदै अझै विस्तार हुँदै अगाडि बढिरहेको छ यो पनि रमाइलो पक्ष हो र यो विद्यालय त्यति मात्रै होइन राम्रो कुरा भन्न मलाई आज मन लाग्यो यो विद्यालय बालबालिकाहरूलाई संस्कार सिकाउने विद्यालय पनि हो संस्कार सिकाउने विद्यालय पनि हो अघि सायदै म अभागी रहेछु त्यो एनसीसीको कुरा मैले देख्न पाइन तर मैले अनुमान गरेछु ती भाइ बहिनीहरूको अनुशासन तिनीहरूले गरेका कर्तव्यहरू सलुट छ उहाँहरूलाई पनि मैले धन्यवाद दिन्छु यो पनि गजब ढङ्गको एउटा इभेन्ट हो विद्यालयमा चाहिन्छ यो एउटा कुरा भयो अर्को कुरा मलाई यो विद्यालय हेर्दै गर्दा के पनि लाग्दछ भन्दा होटल म्यानेजमेन्ट चलिरहँदा सायद त्यहाँ जाँदा कुनै राम्रै खालको एउटा स्टार भएको होटलमा पो गइयो कि त जस्तो खालको आवाज हुन्छ बालबालिकाहरूले प्र्याक्टिकल प्रयोगात्मक तरिकाले सिक्ने खालको वातावरण यहाँ सुनिश्चित गरिएको छ त्यो पनि यहाँ एउटा रमाइलो कुरा हो अर्को रमाइलो कुरा फेरि धेरै बालबालिकाहरू अधिकतम सहभागिता जनाउने शिक्षामा पहुँचको सुनिश्चितता गर्ने यो विद्यालय हो अझै अझ अर्को राम्रो कुरा मैले देखिरहँदा मेरो हातमा तपाईँहरूको हातमा पनि यो पुस्तिका परेको होला यो पुस्तिका के को उपज हो त भन्दा यहाँका साहित्यिक स्रष्टाहरू लेख रचनाहरू लेख्ने त्यस्ता स्रष्टाहरूलाई पनि सम्मान गर्दै सार्वजनिकीकरण गर्ने अनि यहाँभित्र प्रधानाध्यापकले प्रतिवेदन समावेश गर्नु यो विद्यालय पारदर्शी विद्यालय भनेर मैले बुझ्दछु यो ट्रान्सपरेन्ट विद्यालय हो यो जवाफदेही विद्यालय हो यो उत्तरदायित्व बोध गर्ने विद्यालय हो यो प्रभावकारी विद्यालय हो र यो मितव्ययी विद्यालय पनि हो म यसरी भन्न मन पराए र यो विद्यालयको बारेमा कुरा गरिरहँदा जमना अनुसार चल्न सक्ने सामर्थ्य छ प्रविधि मैत्री भएर अगाडि बढ्न सक्ने सामर्थ्य भएको विद्यालय हामीले देखिरहेका छौँ राम्रो भन्नुहोस् तपाईँको बच्चालाई समय धेरै दिनुहोस् बच्चाले भनेको कुरा धेरै सुनिदिनुहोस् बच्चाले राम्रो गरेका छ भने स्याबासी दिनुहोस् धेरै ठुलो कुरा गर्नु पर्दैन बच्चालाई राम्रो खाना खुवाउनुहोस् पौष्टिकयुक्त खानेकुरा खुवाउनुहोस् तपाईँको बच्चालाई फिजिकल्ली मेन्टल्ली इमोसनल्ली इक्विप गरिदिनुहोस् मजबुत बनाउनुहोस् अनि त्यति बेला के हुन्छ त्यति बेला यो हुन्छ कि तपाईँको बालबालिका यो देशको राम्रो नागरिक बन्छ भनेर मैले आग्रह गर्छु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि मेरो आग्रह छ अन्तिममा हो यो अब अन्तिममा मैले भन्ने गरेको छु कि मान्छे सफल हुने हो विद्यार्थी यहाँ शान्ति नमुनाका त्यसै अब्बल दर्जाका विद्यार्थीहरू अझै अब्बल बन्ने हो भने पाँच चिज चाहिन्छ भनेर मैले भन्ने गरेको छु एउटा योजनामा आधारित भएर चल्ने पढ्ने कुरा परीक्षामा आएर
आखा कोलबेडा जस्तो रातो बनाएर पढेर हुँदैन सधैं पढ्नु पर्दछ योजनामा आधारित रहेर नम्बर 1 रीड नेपालका एजुकेशन फिल्ड अफिसर श्री सानु थापा मगरज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु सम्मान ग्रहणको लागि सानु थापा मगर निवेदन गर्न चाहन्छु मञ्चको पश्चिम तर्फ हाम्रै विद्यालय प्राविधिक शिक्षाको विद्यालय विद्यार्थीबाट एउटा गाडी इलेक्ट्रिक व्हीकल को नमूना सुभाष छेत्री भाइले आफ्नै ठाउँमा बसेर हाम्रै यस विद्यालयको सिटिभिटीको विद्यार्थी र वहाँले लोकल रिसोर्सेस प्रयोग गरेर इलेक्ट्रिक व्हीकल बनाउनु भएको छ र वहाँलाई जोडदारका साथ तालीले सम्मान गरिदिनु म यहाँ उपस्थित सम्पूर्णलाई आग्रह गर्दछु र चाहन्छु अमूल्य समयको लागि धेरै धन्यवाद त्यसैगरी अर्को अक्षयको रहेको छ तिल प्रसाद भट्टराई हिरादेवी भट्टराई छात्रवृत्ति अक्षय कोष र यस अक्षय कोषको संरक्षक हुनुहुन्छ शान्तिनन्द महाविद्यालयका अभिभावक विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य आदरणीय तिल प्रसाद भट्टराई यसपछि अर्को अक्षय कोष रहेको छ स्वर्गीय बुवा उमापति एवं स्वर्गीय आमा कौशिला नेपालको स्मृतिमा छात्रवृत्ति अक्षय कोष र यसको संरक्षक हुनुहुन्छ यो अक्षय कोषको संरक्षक हुनुहुन्छ आदरणीय चिन्तामणि नेपालज्यू र उहाँलाई मञ्चको अग्रभागमा आएर कक्षा 11 शिक्षा समूहबाट उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो अक्षय कोषबाट प्राप्त रकम छात्रवृत्तिको रूपमा वितरण गरिएको छ उहाँलाई मञ्चको अग्रभागमा आएर यी विद्यार्थी भाइ बहिनीहरूलाई अर्को साइकल अथवा अरू कुनै चिज गर्नुपर्छ दुईवटा साँचोहरू रहेका छन् जो कोही गो कृपया मञ्चमा आएर सम्पर्क गर्नुहोला नवीन गौतम आयुषा कुँवर कक्षा 11 शिक्षा समूहबाट नतिजाको आधारमा प्रदान गरिएको हाल कक्षा 12 शिक्षा समूह अध्ययनरत विद्यार्थी भाइ बहिनीलाई यो छात्रवृत्ति प्रदान गरिएको छ तृतीय स्थान प्राप्त गर्न सफल ग्रिन प्लान्ट त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल बुद्ध पब्लिक इङ्ग्लिस माध्यमिक विद्यालय देवदह 5 खैरेनी बुद्ध पब्लिक माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू एवं शिक्षक प्रतिनिधिको उपस्थिति रहेको छ उहाँलाई पनि मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म आग्रह गर्दछु नेपाली माध्यमबाट प्रथम स्थान प्राप्त गर्न सफल भाइ विपिन भण्डारी उनले प्राप्त गर्दैछन् नगद रु 4000 रहेका छन् पूजा थापा कक्षा 12 म्यानेजमेन्टबाट पूजा थापा र इसारा माया ढुङ्गेले समीक्षा गेवाली गङ्गा भण्डारी र श्रेया गौतम गरिब तथा जयेन्द्र उत्कृष्ट छात्रवृत्ति अक्षय कोष संरक्षकको रूपमा हुनुहुन्छ शान्तिनन्द माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक आदरणीय कृष्ण प्रसाद गौतम र यसमा कक्षा 11 कानुन र शिक्षा संकायमा उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो छात्रवृत्ति प्रदान गरिएको छ र यहाँहरूलाई म अवगत गराउन चाहन्छु विद्यालयको भौतिक अवस्था र त्यो विद्यालयमा रहनुभएका शिक्षकहरूको चाहिँ शैक्षिक स्तर र योग्यता धेरै फरक थियो र जे जस्तो भए पनि हामीहरू सबैले त्यति बेला चाहिँ जे जस्तो चाहिँ अवस्थाहरू चाहिँ र सुविधाहरू प्राप्त गरेका थियौँ त्यसैको अध्ययनबाट चाहिँ हामीले शिक्षा चाहिँ दीक्षा गऱ्यौँ र त्यति बेला म यहाँको चाहिँ के भन्दाखेरि अनुशेषताको विद्यार्थी लिएर चाहिँ अध्ययन गरेको थिएँ र कलेजमा पनि कानुनकै शिक्षा चाहिँ सुरुवात गरेँ सर्टिफिकेट लेभल डिप्लोमा लेभल र नोकरीको क्रममा न्याय सेवामा प्रवेश गरेपछि लोकसेवाबाट प्रवेश गरेपछि अनि कोलम्बो प्लान अन्तर्गत चाहिँ राप्रम द्वितीय श्रेणीको अवस्थामा चाहिँ म कोलम्बो प्लानमा देवीमा गएर कानुनमा पनि के भन्दाखेरि स्नातकोत्तर विषय संवैधानिक विषयमा र कर्पोरेटको विषयमा अध्ययन गरेँ
र निरन्तर रूपमा अब नियमित रूपमा नोकरीमा बढ्दै गएर सर्वोच्च अदालतबाट विगत चार पाँच महिना अगाडि मात्र निवृत्त भएर र पछि आएर चाहिँ त्यो कुरोको चाहिँ आवश्यकता खड्केर जस्तै अदालतमा र प्र्याक्टिसका कुराहरूमा पनि तल्लो वर्गको अथवा चाहिँ मध्यम वर्गको चाहिँ जनशक्तिको अभावको कमीले गर्दाखेरि कानुनको क्षेत्रमा चाहिँ सामान्य जानकारी र ज्ञान लिन धेरै कुराहरूको कमी भयो क्या भयो तल्लो वर्गलाई र मध्यम वर्गको लागि त्यसपछि चाहिँ अनि त्यसको आवश्यकताहरू फर्केर यो पछि गएर चाहिँ यो बाह्र कक्षामा र यो आइए स्तरको उसमा चाहिँ पनि पछि गएर चाहिँ समावेश गर्ने यो असाध्यै राम्रो पक्ष रहेको छ र यो कुरो चाहिँ अहिले शान्ति यो रमना माध्यमिक विद्यालय पनि यो विषय चाहिँ प्रवेश गराएको छ र मलाई लाग्छ यसबाट चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ लाभान्वित हुनुहुन्छ र यसबाट चाहिँ धेरै ज्ञानहरू लिएर चाहिँ आफ्नो समाज परिवारदेखि लिएर जिल्ला र राष्ट्रिय स्तरसम्म चाहिँ कानुनको क्षेत्रमा सम्पत्तिको क्षेत्रमा र वाणिज्यको क्षेत्रमा नागरिक अधिकारको क्षेत्रमा स्वतन्त्रताको क्षेत्रमा यी कुराहरूमा चाहिँ ज्ञान आर्जन गर्न र त्यसमा समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ धेरै सहयोगहरू गर्नुहुनेछ भन्ने चाहिँ म आशा लिएको छु। अब धेरै म लामो कुराहरू भन्न चाहन्न। स्कुलहरूलाई अनुरोध गर्न चाहे नगर प्रमुख आदरणीय रामकृष्ण खनालज्यूको आगमन भएको छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा सम्मान गर्दै म अभिनन्दन गर्दछु र सम्पूर्णलाई उहाँलाई जोडदार तालिका साथ स्वागत गर्दै हुन पनि म आदरण गर्दछु। सन्तोष भण्डारी, एलिना लम्साल र एलिना थापा विद्यार्थी भाइ बहिनीहरू, केदार गेवाली, सन्तोष भण्डारी, एलिना लम्साल र एलिना थापा कृपया छिटोभन्दा छिटो मञ्चमा आइदिनको लागि म आदरण गर्दछु। त्यसै गरी अर्को छात्रवृत्ति अक्षकोष रहेको छ, स्वर्गीय भविष्वर उपाध्याय पौडेल स्मृति छात्रवृत्ति अक्षकोष, जसको संरक्षक हुनुहुन्छ कलावती उपाध्याय एवं अर्जुन राज उपाध्याय। रञ्जित सरलाई मञ्चको नजिकै आइदिनु मलाई पनि आदरण गर्दछु। अर्को अक्षकोष रहेको छ, स्वर्गीय हरिलाल गेवाली, उमाकान्ति गेवाली स्मृति गरिब तथा जयन्ता छात्रवृत्ति पोषक अक्षकोष, दुवै अक्षकोषको संयुक्त रकम मिलाई त्यसपछि हामी कक्षा बाह्रका विद्यार्थी भाइ बहिनीहरू मिलन गेवाली र रोशनी मेपालेलाई छात्रवृत्ति प्रदान गर्दैछौँ। कृपया मञ्चको नजिकै आएर बसिदिनु म आग्रह गर्दछु। त्यसै गरी कक्षा बाह्रबाटै सुशील भण्डारी, विनय कुमार, कक्षा बाह्रको नतिजाको आधारमा यी विद्यार्थी भाइ बहिनीहरूले छात्रवृत्ति प्राप्त गर्दैछन् भने कक्षा बाह्रमा अध्ययनरत जज रावल, आकाश बगाले कृपया मञ्चको नजिकै आएर बसिदिनको लागि म आग्रह गर्दछु। त्यसै गरी कक्षा नौका विद्यार्थी भाइ बहिनीहरू प्रिन्सिका खनाल, सुमिना चौधरी, राधा अरियाल कक्षा दसबाट, राधा अरियाल कक्षा दसबाट सुस्मिता पाण्डेलाई पनि मञ्चको नजिकै आएर बसिदिनको लागि म आग्रह गर्दछु। मैले नाम उद्घोष गरेसँगै यहाँहरू मञ्चमा उपस्थित हुनुपर्ने हुन्छ, त्यसर्थ यहाँहरू तयारी अवस्थामा मञ्चको नजिकै बसिदिनको लागि म आग्रह गर्दछु। त्यसै गरी कक्षा नौबाट विज्ञान बस्नेत, कक्षा नौबाट नै इन्दिरा पाण्डे, प्रशान्त केसी, अनिस पन्त, सबिना खनाल र उषा पौडेल मञ्चको नजिक आएर बसिदिनको लागि म आग्रह गर्दछु। Thank you.
त्यसपछि अर्को अध्यक्ष रहेको छ शान्ति मिलन कोष मणिराम जुन 2036 सालको एसएलसी समूहबाट स्थापित अध्यक्ष हो प्रमाणित गरेका विद्यार्थी भाइबहिनीहरू वितरण गर्दिनु हार्दिक गर्दछु रचना सापकोटा म्याम कृपया मञ्चमा आइए छात्रवृत्ति वितरण गर्दिनको लागि म विनम्र अनुरोध गर्दछु अर्को छात्रवृत्ति अध्यक्ष रहेको छ स्वर्गीय राममणी आदि स्मृति छात्रवृत्ति अध्यक्ष र अध्यक्ष दाता हुनुहुन्छ रीता एवं अर्जुन केसरी उपाध्याय सौरभ खत्री अपेक्षा पन्ती सलिना खनाल आयुषा आयुष राणा र सक्षम शर्मालाई म आदरण गर्दछु तयारी अवस्था गरिदिनको लागि त्यसपछि स्वर्गीय खगिकला आचार्य स्मृति छात्रवृत्ति अध्यक्ष र संग्रह कक्षा 7 रमा पोखरेल कक्षा 7 र गोविन्द बेलवासी कक्षा 7 Tin madya nur bidya tiga ibu mak, Man Kumari Tandon Jiu,
उनका संपूर्ण अभिभावक जीवन निके जागरूक र सजग हुनुहुन्छ त्यसमध्ये बाट रुद्र प्रसाद रेग्मी जुलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु रुद्रछु जनभएको अभिभावक अभिभावक सम्मानमा पर्नु भएकोमा धेरै धेरै बधाई अभिभावक सम्मानको लागि आयुष गेवाली विद्यार्थी सानिया चौधरी जो भैरवबाट हुनुहुन्छ उहाँको अभिभावक अत्यन्त सक्रिय अभिभावक धेरै धेरै बधाई गोविन्द भाई नेहाश्री श्रीमा र सोनिया विशिष्ट अतिथि ज्यूलाई रबेल लिपि को माध्यम बाट
शिक्षालाई अगाडि बढाइरहेको छु। परियोजना सकिएता पनि यस विद्यालयले हामी जस्ता समस्या भएका व्यक्तिहरूलाई रामको बैतरीमा कदम फुलाले केको सपनीमा लेखेको रामको बैतरी सम्मान ग्रहण गर्न विद्यार्थी भाइ बहिनीहरूलाई अग्रभागमा आइदिनुमा आदरण गर्दछु र सम्मान प्रदान गर्दै हुन कार्यक्रमका विशिष्ट अतिथि तिलकमा नगर प्रमुख आदरणीय राकेश खनालजी हो एवं विशिष्ट अतिथि सामाजिक विकास डिभिजन कार्यालय प्रमुख आदरणीय दिवाकर भण्डारीज्यूलाई म हार्दिक आह्वान गर्दछु। सामुदायिक विद्यालयतर्फ जिल्ला प्रथम हुन सफल भाइ सुदीप ढकाल, सुदीप ढकाल 3.88 जिपिए एसएलसी अर्थात् कक्षा 12 को बोर्ड परीक्षामा सामुदायिक विद्यालयतर्फ जिल्ला प्रथम हुन सफल उनले प्राप्त गर्दै छन् स्वर्ण पदक। भाइ सुदीप ढकाल नानीले पनि प्राप्त गर्दै छन् विशिष्ट श्रेणी पदक। त्यसै गरी रेखा रेग्मी 3.63 जिपिए विशिष्ट श्रेणी पदकद्वारा सम्मानित हुँदैछन्। 3.6 जिपिए सहित विशिष्ट श्रेणी प्राप्त गर्न सफल मिलन गेवाली। यी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामीले विशिष्ट श्रेणी पदकद्वारा सम्मानित गर्दैछौँ भने एकजना भाइ सुदीप ढकाल 3.88 जिपिए सहित जिल्ला प्रथम हुन सफल भएको कारणले उनलाई विशिष्ट श्रेणी स्वर्ण पदकद्वारा सम्मानित गरिँदैछ। यसपछि विद्यालयमा सक्रिय विभिन्न क्लबहरूमध्ये सबैभन्दा उत्कृष्ट दुई क्लबलाई सम्मानित गर्ने कार्यक्रम पनि रहेको छ। विद्यालयमा 10 वटा भन्दा बढी क्लबहरू रहेका छन्। एसएसडब्ल्युसी क्लब, त्यसै गरी स्माइलिङ हेल्पिङ क्लब, इको क्लब, चिल्ड्रेन्स क्लब, त्यसै गरी रेड क्रस क्लब, जुनियर जेसिस लगायतका विभिन्न 10 भन्दा बढी क्लबहरू सक्रिय रहेकोमा 2 वटा क्लब वर्षभरिका गतिविधिको सक्रियताको आधारमा र अर्थपूर्ण कार्यक्रम पस्कन सफल भएको आधारमा 2 वटा क्लबहरूलाई हामीले सम्मानित गर्दैछौँ र सम्मानित क्लबहरूका संयोजकज्यूहरू साथमा सम्बन्धित क्लबका अध्यक्षज्यूहरू मञ्चमा उपस्थित भएर आफ्नो सम्मान ग्रहण गर्दै हुन म आदरणीय अनुरोध गर्दछु। 2 वटा क्लबहरू रहेका छन्। पहिलो क्लब रहेको छ एसएसडब्ल्युसी। एसएसडब्ल्युसीका सम्पूर्ण सदस्यहरू संयोजक एवं अध्यक्षजीहरू मञ्चमा आएर यो सम्मान ग्रहण गर्न सरी भइदिनु हुन आदरणीय अनुरोध गर्दछु। आशा छ यो सम्मानले यहाँलाई आगामी दिनमा अझै बढी सक्रियताका साथ, अझै बढी ऊर्जाका साथ, अझै बढी अर्थपूर्ण क्रियाकलापमा संलग्न हुन हामीले अगाडि नै देखिसकेका छौँ। यहाँको अगाडि
त्यही पनि उनले आफ्नो ऊर्जामा कुनै पनि कमी हुन दिएका छैनन् आशा छ यो सम्मानले उत्तिकै हकदार रहन्छौ तपाई पनि यो मञ्च बाबुसँगै शेयर गर्न लाउदार हुनुहुन्छ कृपया मञ्चमा आइदिनु म हार्दिक गर्दछु र सम्पूर्ण उपस्थितिलाई भाइलाई जोडदार तालीका साथ यो पुरस्कार वन्दन यहाँको ताली यहाँको वावा यहाँको मायाले अझै बढी हौसला प्रदान हुनेछ र भाइले आफ्नो व्यक्तिगत खर्चमा यी गाडीहरू तयार पारेका छन् यसरी परीक्षण गरिरहेका छन् आशा छ भाइको यो रचनात्मक क्षमता अरूको लागि पनि उदाहरणै बन्नेछ लागि पर्नु भएको थियो त्यसको आधारमा हामी केही मित्रहरूलाई यसै समारोहमा सम्मानित गर्दैछौँ सर्वप्रथम यो सम्मानको लागि मञ्चमा आइदिनुहुन म अनुरोध गर्न चाहन्छु शान्ति नमन माध्यम विद्यालय नेपाली माध्यम संयोजक आदरणीय लोकनाथ कर्णेल सर र यो सम्मान प्रदान गरिदिनुहुन कक्षा दस संयोजक आदरणीय शेखर पौडेल सरलाई पनि हामी सम्मानित गर्दैछौँ नानी मुख पत्रका प्रधान सम्पादक रेड क्रस सर्गका संयोजक सुशीला पाण्डे पराजुली म्यामलाई पनि मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु उहाँ यस वार्षिक समारोहको अवसरमा सञ्चालन भएको फुड फेस्टिभलको संयोजक पनि हुनुहुन्थ्यो र अन्य विभिन्न गतिविधिमा सक्रिय रूपमा सम्पन्न भएर हरेक गतिविधिलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुभएको थियो वास्तवमा शान्ति नमुना माध्यम विद्यालयको वार्षिक सम्मान शिक्षकको सम्मान कर्मचारीको सम्मान विद्यार्थीको सम्मान सबैको सम्मान हुने कार्यक्रम समग्र हाम्रो देशको भविष्यलाई समेत सम्हाल्न सक्ने नेतृत्व पुग्नेछ यसतर्फ विद्यालयले राम्रो अभ्यास गरेकोमा धन्यवाद ज्ञापन गर्दै र यो विद्यालयको शैक्षिक उन्नति प्रगति गर्ने कार्यक्रम रहेको छ र सम्मान गर्दिनुहुन कार्यक्रमका सभाध्यक्ष एवं विद्यालयका प्रभारीलाई म हार्दिक अनुरोध गर्दछु 12 को बोर्ड परीक्षामा 3.59 जिपिए शुभम गेवाली 3.59 जिपिए मदन अरियाल प्रवेश घिमिरे अभिषेक गेवाली रञ्जिता नेउपाने पाण्डे सङ्गम अधिकारी दिनेश भट्टराई आशिष वाग्ले क्षितिज पाण्डे प्रतिमा पोखरेल समीक्षा भट्टराई
सुमन सिन्तान, रचना भट्टराई, वर्षा श्रेष्ठ, राजकुमार यादव, सम्झना खरेल, शिक्षा ढकाल, आसना भण्डारी, विनिशा खरेल, पूजा थापा, विवेक पौडेल, जविन्द्र पाण्ड, समीक्षा नेपाने, टेरिसा भुसाल, बिन्दु गेवाली, सुजन सुवेदी, सौरभ यादव, प्रतिभा पाठक, राजन नेपाने, स्नेहा महर्जन सामुदायिक विद्यालय पढ्ने विद्यार्थीहरू भोको पेटले पनि पढ्न आउँछन्
तर तिनीहरूलाई दिवा खाजा दियो भने दिवा खाजाको कारणले उनीहरूको स्वास्थ्य र पोषण पनि राम्रो हुन्छ भनेर दिएको। त्यसै गरी तिलोतमा नगरपालिकाको निर्वाचनमा म मेयरमा निर्वाचनको दरमियानमा मैले प्रचार प्रसारको क्रममा भनेको थिएँ तिलोतमा नगरपालिकामा म मेयर निर्वाचित भएँ भने तपाईँहरूले मेयर जित्नुभयो भने मैले तलब लिँदिनँ भत्ता लिँदिनँ भनेर मैले भनेको थिएँ। त्यो तलब र भत्ता यहाँका गरिब तथा ज्यादा विद्यार्थीहरूलाई छात्रवृत्ति कोष बनाएर छात्रवृत्ति वितरण गर्छु भनेको थिएँ। त्यही मुताबिक मैले तिलोत्तमा नगरपालिकामा रहेका 42 सामुदायिक विद्यालयहरूलाई त्यही भाद्र 29 गतेको दिन बाल दिवसको दिन 147 बाल बालिकाहरूलाई प्रति बाल बालिका 4,000 दरले छात्रवृत्ति प्रदान गरिएको छ। त्यसले गर्दा हामीलाई लागेको छ शिक्षाको रूपान्तरण नभइकन शिक्षाबाट कसैलाई पनि समान अवसर नदिइकन मुलुकको विकास हुन सक्दैन, मुलुकको रूपान्तरण हुन सक्दैन, विकास समृद्धि हुन सक्दैन। त्यस कारणले शिक्षाले सबैलाई समान अवसर दिनुपर्छ भन्ने लागेको थियो। त्यही अनुसार हामी पढेका छौँ। मायाको चिन्ह वितरण गर्ने कार्यक्रममा सरी भइदिन म दुवैजना भाइलाई हार्दिक अनुरोध गर्छु। सुमन ढकाल उपाध्याय सुजित कार्की आकाश ढकाल कुशल राणा मगर मनिका सुर्दुङ्गी मीरा पाण्डे सन्देश भट्टराई सुजन थापा पङ्कज थापा प्रास्ती पाइजा रिमा थारू सुजन भण्डारी स्वस्तिका थारू चौधरी स्वस्तिका कुमारी चौधरी अमन जयसवाल इसु नेउपाने निर्मल ढकाल प्रतीक्षा होटेल राजन कुमार गौड रोशन बानिया सन्दीप राणा 24 मन्थ्स इभेन्ट टपर निराजन डङ्गोरिया र 24 मन्थ्स इभेन्ट टपर विष्णु चौधरी यी विद्यार्थी भाइ बहिनीहरूलाई पनि मसमा आएर आफ्नो पुरस्कार ग्रहण गर्नमा हार्दिक अनुरोध गर्छु। सिटिबिटीतर्फ 18 महिना टपर राजन गैले 24 महिने टपर निराजन डङ्गोरिया र विष्णु चौधरी लगायत विद्यालय व्यवस्थापन समितिका सदस्यजी आदरणीय व्यक्तित्व सुरेन्द्र केसीजीलाई पनि म हार्दिकता पूर्वक अनुरोध गर्दछु र सम्मानित हुने विद्यार्थी भाइ बहिनीहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। 3.65 प्राप्त गरेर सफल भाइ मिलन खन्नालाई म स्टेजमा आमन्त्रण गर्दछु। भाइले 3.65 जिपिए सहित एसी परीक्षा 2078 हार्दिक बधाई छ। यस सँगसँगै क्षेत्री सुमाजा विशाल शर्मिला घटी मगर सौरभ कडेल अपेक्षा ढकाल आयुष वाग्ले अमृत सुनार विकास भूषाल विशाल प्रभाकर चिन्मार गाहा दिपेन राणा कुशल सिंह राणा मोहन थारू निरुता ढकाल सौगात पाण्डे सीमा लामिसाने सोनु भण्डारी स्वस्ति करेयाल आशा कुँवर बसन्ती कुँवर भीम पाण्डे विनोद खड्का दर्पण पाठक विष्णु गैले कुशल भद्राचार्य निरुता कार्की प्रसुना पोखरेल राजेश पन्त शुभम कालीराज Oh
स्थापित यो विद्यालय नेपालकै
नमूना विद्यालयको रूपमा स्थापित हुन सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु।